घरबाट छोडेर जाँदा नि थुनी राख्नुपर्छ खाँदै गएपछि त्यो भान्जाको दिमाग खराउँदै गएको क्या तिमी चाहिँ चिन्नु न जान्नु एकदम निस्किनुहोस् न अरू बेला ठिकै गर्ने माथि त्यसो गरेर अनि अब त्यो दिदीहरुले त थाहा भएन त्यो गरेर त दिदी छिने त नाकमा त्यो दिएर दिन्छ भने है अनि यसो भनिदिन्छु एकपल्ट घुम्दैन क्या दुईजना भित्र 7 जना 8 उतापट्टि एकजना हो यतापट्टि घुमाउन सक्छ बस्नुमा गएको छौ बस्नुमा गएको यो तरकारी त भाउजू खानुहुन्छ बहिनीको खान्छौ ओइ खाने भान्जाले झर्ने कि बस्नु डोरी झर्ने उन्डी
खानु हिटिङ गर्नु नि ठिक गयो मिलाएर भन्ने गर्नु तिम्रो कपाल चाहिँ छैन टुटु लिन्छ यहाँ बस्छ यहाँ जानु भयो बुढोसँग हामी बोल्दैछौँ हजुर खानुपर्छ बुढो मान्छेसँग हजुर खानु त राम्रो है खोइ त कपाल कोले खान्छ सबै खाने ए साउन उस्ती ल है त आउनुहोस् न हत्तेरिका हो उयो हो रे हाम्रो पार्टनर हाम्रो एउटा हो के त म त टाढो टाढो जान्छु कि पालीको खानु र लाउनु उस्तै हुन्छ सबैलाई हाम्रो नेपाली ल है त नमस्कार आच्छा सानो पो हुनुहुन्छ लालियो थाइमा फेरि पान भेटन्छ फाइसीको थाइमा ए आजलाई पानी पात परी के भन्छ भन्छ नि लाई रुन्छु रातभरि मेरो सँगै अरूलाई पाल्न दिनुभयो तपाईँहरूलाई पाल्यो है मैले एक करोड मात्रै भयो त आइया मरिन्छ होला मरिन्छ होला उफ्रियो त